गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यस कारणले रोकियो उडान। नमस्कार, खबर लुम्बिनी युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस्तै खालका जानकारी र भिडियो हेर्नको लागि खबर लुम्बिनी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। केही दिन अघि मात्रै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्नुभयो। उहाँले तत्काल उडान नियमित गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। तर अझै पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान हुने कुनै छाँटकाट छैन। 2079 साल जेठ 2 गते बुद्ध पूर्णिमाको अवसर पारेर भव्य कार्यक्रमका बीचमा शुभारम्भ गरिएको थियो। तर गौतम बुद्ध विमानस्थलको अन्तर्राष्ट्रिय हवाई उडानको यात्रा भने 7 महिना नबित्दै रोकिएको छ। बाहिर हवाबाट नियमित रूपमा उडान गरेको जजिरा र हिमालय एयरलाइन्सले मौसम खराबीको कारण देखाउँदै उडान रोकेका छन्। नेपाल र चीनका निजी क्षेत्रको संयुक्त लगानी रहेको हिमालयन एयरलाइन्सले पुस 1 गते र जजिराले पुस 6 गतेदेखि उडान रोकेका हुन्। लामो समयदेखि उडान भर्दै आएको जजिराले सुरुमा हप्ताको 3 दिन गर्दै दैनिक उडान गरेको थियो। यात्रुको सङ्ख्या कम भएपछि हप्तामा 3 दिनमै सीमित भएको उडान पुस 6 गतेदेखि हुस्सुलाई कारण देखाउँदै उडान रोकेको विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले बताउनुभयो। उडान भरेका जजिरा र हिमालयले मौसमलाई देखाएर उडान रोकेका छन्। महाप्रबन्धक दाहालले भन्नुभएको छ, अहिले मौसम सफा पनि छ, प्राविधिक रूपमा उडान भर्न नसक्ने अवस्था छैन। पुस महिनामा हुस्सुको कारणले केही समस्या भएको भए पनि प्राविधिक समस्याको कारण पनि विमानस्थलको प्रयोग गर्न एयरलाइन्सहरूले कन्जुस्याइ गरेको उहाँको भनाइ छ। गौतम बुद्ध विमानस्थलमा प्राय गरी रोजगारीमा जानेहरू नै प्रयोग गर्ने गरेकाले यहाँ श्रम स्वीकृत, भिसा सेन्टर, स्वास्थ्य उपचार जस्ता प्राविधिक समस्याको कारणले पनि यात्रुले झन्झट भोग्नु परेको प्रबन्धक दाहालले बताउनु भएको छ। यात्रुले भिसा प्रक्रियाका लागि भोग्नु परेको झन्झटको कारणले यहाँ यात्रुको सङ्ख्या कम हुने हुँदा पनि समस्या भएको हो उहाँले भन्नुभएको छ। उहाँका अनुसार श्रम स्वीकृतदेखि वैदेशिक रोजगारीमा जानको लागि आवश्यक पर्ने कार्यालयहरू, म्यान पावर लगायतका मुख्य निकायहरू यहाँ नहुँदा पनि हवाई उडानमा समस्या देखा परेको हो। यस्तै विमानस्थल नजिकै रहेको भन्सार कार्यालय र अन्य विमानस्थलसँग सम्बन्धित निकाय र कार्यालयहरूले समेत सेवा प्रवाह काठमाडौँबाट बाहिर हावा ल्याउन हिचकिच्याउँदा पनि विमानस्थल सञ्चालनमा कठिनाइ भइरहेको छ। यसको साथै प्राविधिक उपकरण सञ्चालन नहुँदा पनि अन्तर्राष्ट्रिय उडानलाई प्रभावित भएको विमानस्थलका प्रवक्ता सुभाष शाहले जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिमेकी मुलुक भारतको सीमा नजिकै भएकाले भारतीय आकाशको प्रयोग गर्नुपर्ने हुन्छ। तर भारतले आफ्नो आकाश प्रयोग गर्न नदिँदा पनि विमानस्थलको प्रयोगमा एयरलाइन्सहरूले अरुचि बढेको हो। भारतले सुरक्षाको कारण देखाउँदै गौतम बुद्ध विमानस्थललाई सहज हुनै पश्चिमतर्फको हवाई प्रवेश बिन्दु दिन मानिरहेको छैन। बाहिर हावा तथा यस आसपासको भिजिबिलिटी 200 मिटर हाराहारीमा रहने गरेको छ। घाम लागे आन्तरिक उडान हुने र नलागे उडान नहुने अवस्था छ। विमानस्थलमा जडित ILS उपकरणको माध्यमबाट विमान ल्यान्डिङ गर्ने प्रणाली सञ्चालनमा आउन नसक्दा भैरहवाका लागि हुने गरेका सबै अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएको हो। ILS एक सठिक रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूलाई रातमा वा खराब मौसममा पनि अवतरण गर्न सहयोग गर्छ। अरू बेला 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा ILS को सहयोगमा 800 मिटरसम्मको भिजिबिलिटीमा हवाई जहाज अवतरण गर्न सकिने विमानस्थलका प्रवक्ता झाले बताउनु भएको छ। विमानस्थल क्याट 2 को लागि पनि तयार गर्न सक्ने गरी लगानी गरिएको छ। पछि क्याट 2 मा लैजान सहज होस् भन्ने उद्देश्यले सो सम्बन्धी केही उपकरण तथा बत्तीहरू अहिले नै जडान गरिसकिएको छ। विमानस्थलमा अवतरण प्रणाली रहे पनि यो उपयोगमा आउन सकेको छैन। यसको प्रयोगमा भारतीय आकाश पनि प्रयोग हुन सक्ने भएकाले भारतको स्वीकृत आवश्यक परेको हो। यो आकाश प्रयोग गर्ने अनुमतिका लागि उच्च स्तरीय तहबाट संवाद गरेर निकास निकाल्नु पर्नेछ। अहिले मौसम सफा भए पनि यात्रु र अन्य कारणले एयरलाइन्सहरूले उडानको लागि इच्छा नै देखाएका छैनन्। फेब्रुअरीबाट उडान हुने भन्ने थियो, तर अझै पनि एयरलाइन्सहरूले चलाउन नसक्ने खबर गरेका छन्। उहाँले भन्नुभएको छ, मार्चको पहिलो सातासम्म चल्छ कि भन्ने छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सकिने विमानस्थल योजनाएको छ। प्रवक्ता झाका अनुसार विमानस्थल फुल फेजमा सञ्चालन नहुँदै उडान रोकिएकाले महिनाको 30 लाखसम्म विमानस्थल घाटामा रहेको छ। अन्तर्राष्ट्रिय उडान नहुँदा डोमेस्टिक विमानस्थलको आम्दानीले खर्च मेन्टेन गर्नु परेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर पनि सञ्चालनमा आएको हो। विश्वभरका बौद्ध मार्गी र पर्यटकहरूको आकर्षणको केन्द्र लुम्बिनी भएकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढी हुने अपेक्षा गरिएको हो। तर लुम्बिनीमा पर्यटक आउने सिजनमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान रोकिएको हो। लुम्बिनीमा अक्टोबरदेखि मार्च महिनामा पर्यटकहरू लुम्बिनी आउने गरेका छन्। सिजन सुरु भइरहेको बेला अन्तर्राष्ट्रिय उडानै नभएपछि लुम्बिनीसँग विमानस्थलको कनेक्सन नै नभएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले बताउनु भएको छ। उहाँले विमानस्थल सञ्चालनले आफूहरूलाई समेत उत्साहित बनाइरहेको बेला उडान नै नभएपछि पर्यटकले विमानस्थलको सुविधा उपयोग गर्न नपाएको बताउनुभयो। त्यसो त विमानस्थलबाट चीन, भारत, श्रीलङ्का, थाइल्यान्ड जस्ता देशबाट सिधै उडान गर्नुपर्ने आवाज पनि उठेको छ। अरबौंको लगानी गरेका निजी क्षेत्र व्यवसायहरू अन्तर्राष्ट्रिय उडान रोकिएपछि त्रसित भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका भैरवाका अध्यक्ष भीष्म नेउपानेले निजी क्षेत्रमा सन्नाटा छाएको बताउनुभयो। विमानस्थलकै कारण भैरहवा र लुम्बिनीमा धमाधम तारे होटलहरू थपिएका छन्। व्यवसायहरूले अरबौं लगानी गरेका छन्। नेउपाने भन्नुहुन्छ, अन्तर्राष्ट्रिय उडान नै नभएपछि लगानी डुब्ने चिन्तामा छौँ। उहाँले राज्यको अरबौं लगानी गरेर सञ्चालन गरिएको विमानस्थल एउटा दुईवटा एयरलाइन्सले प्राविधिक कारण देखाएर बन्द गर्न नहुने बताउनुभयो। नेपाली ध्वजावाहक एयरलाइन्सहरूले किन हिम्मत गरेका छैनन् उहाँले भन्नुभएको छ। विमानस्थल सञ्चालनको लागि पनि हामीले ज्ञापन पत्र बुझाउनु पर्ने यो कस्तो देश हो। उहाँले प्रधानमन्त्री र पर्यटन मन्त्रीले तत्काल विमानस्थल सञ्चालनको लागि ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। उहाँले कोभिड महामारीले थलिएका व्यवसायहरूमा विमानस्थल सञ्चालनले उत्साह थपेको भए पनि अहिले एकाएक बन्द भएपछि व्यवसायहरू ब्याङ्किङ कालो सूचीमा पर्ने अवस्था आएको गुनासो पोख्नुभयो। विमानस्थल निर्माण भएपछि उपयोगमा सरकारले ध्यान दिन नसकेको व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा यसले पर्यटन व्यवसायहरूलाई आशा जगाएको थियो। भैरहवादेखि लुम्बिनीसम्म होटल, टुर ट्राभल्स जस्ता पर्यटकीय क्षेत्रमा लगानी बढ्दै थियो। विमानस्थल बन्द भएपछि चिन्ता थपिएको नेपाल टुर्स एन्ड ट्राभल्स एजेन्टसँग नाताकी लुम्बिनी प्रदेशका अध्यक्ष पन्तले बताउनु भएको छ। उहाँले उडान सुरु भएको 7 महिनामै उडान रोकिँदा यसले आफूहरूलाई नमिठो लागेको बताउनुभयो। विक्रमसम्म 2071 साल माघ 1 गतेमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास गरिएको थियो। 3 चरणमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गरिएको थियो। पहिलो बोलपत्र ICB-1 अन्तर्गतमा 6 अर्ब 82 करोड, दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र ICB-2 अन्तर्गतमा 50 करोड र तेस्रो मुआवजा वितरणमा 22 अर्ब 40 करोड रुपियाँ भएको थियो। त्यसका अतिरिक्तमा कार्गो निर्माणका लागि 90 करोडको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा 30 अर्बभन्दा बढी रुपियाँ लगानी विमानस्थलमा निर्माणमा भएको हो। विमानस्थलमा कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग रहेको छ। जस्तै आगमन प्रस्थान सहितका टर्मिनल भवन, प्रशासकीय भवन, खानेपानी, फायर स्टेसन, मौसम सम्बन्धी जानकारी दिने उपकरण सहित अत्याधुनिक एयर ट्राफिक टावर समेत निर्माण गरिएको छ। विमानस्थल करिब 800 बिघा क्षेत्रमा फैलिएको छ। 3 किलोमिटरको रनवे रहेको विमानस्थलमा 4E क्याटेगोरीको विमानस्थलमा 9औं क्याटेगोरीका दमकलहरू रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरह उडान र अवतरण हुन सक्ने यहाँ 4वटा न्यारो बडी र 1वटा वाइड बडी गरी 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सकिन्छ। विमानस्थलमा हालसम्म 154 अन्तर्राष्ट्रिय उडान र त्यतिकै सङ्ख्यामा अवतरण भएका छन्। यस अवधिमा 32,000 यात्रुले सेवा लिएको विमानस्थलका प्रबन्धक दाहालले बताउनु भएको छ। विमानस्थलमा हाल अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई आकर्षित गर्न अवतरण शुल्क, सञ्चार तथा उड्डयन सेवा शुल्क र सुरक्षा जाँच शुल्कमा पहिलो वर्ष 100% छुट प्रदान गरिएको छ। यसैगरी नेपाल वायु सेवा निगमले लिने ग्राउन्ड ह्यान्डलिङ सेवा शुल्कमा पनि 50% छुट दिएको थियो।